कपाल काट्ने सिप सिक्दै म्याग्दीका विद्यार्थी शिक्षालाई सिपसँग जोडेर सिकाएर सिप सँगसँगै लिएर जाने अभ्यासको थालनी भएसँगै यस सहरी क्षेत्रका मात्र होइन ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरूले पनि सिप सिकाउन थालेका छन्। यसै क्रममा म्याग्दी सदरमुकाम बेनी स्थित प्रकाश माध्यमिक विद्यालयका विद्यार्थीहरूले कपाल काट्ने सिप सिक्न थालेका छन्। बेनी नगरपालिकाले विद्यालय तहबाटै विद्यार्थीहरूलाई जीवन उपयोगी सिप सिकाउन सञ्चालन गरेको वी क्यान वी डु हामी सक्छौँ र हामी गर्छौँ कार्यक्रम अन्तर्गत प्रकाश माविले कपाल काट्ने तालिम सञ्चालन गरेको छ। विद्यालयका कक्षा 7 देखि 10 सम्मका 30 जना विद्यार्थीहरू सहभागी तालिममा 1 महिनासम्म सञ्चालन हुनेछ। तालिममा विद्यार्थीहरूलाई कागज काटेर कैँची चलाउन सुरु गरिएकोमा 10 दिनको अवधिमा विद्यार्थीहरू कपाल काट्न सिपालु भइसकेका छन्। नियमित पठन पाठन पश्चात साँझको समयमा दैनिक 2 घन्टा कपाल काट्ने तालिम सिकेका विद्यार्थीहरूलाई अहिले विद्यालयकै विद्यार्थीहरूको कपाल काटेर अभ्यस्त गराउन थालिएको विद्यालयका प्रधान अध्यापक लेख बहादुर हमालले जानकारी दिनुभयो। यस विद्यालयले गत वर्ष विद्यार्थीहरूलाई नौमती पञ्चे बाजा बजाउने तालिम प्रदान गरेको थियो। उक्त तालिममा सहभागी विद्यार्थीहरू बाजा बजाउन सिपालु भएका थिए। विद्यालयमा नियमित पठन पाठनका अतिरिक्त उनीहरूको रुचि र क्षमताको पहिचान र दक्षता विकास गराउन विद्यालयले सिपमूलक कार्यक्रमहरूलाई अघि बढाएको प्रधान अध्यापक हमालले जानकारी दिनुभयो। आगामी वर्ष विद्यालयले ब्युटिसियन तालिम दिने तयारी गरेको छ। बेनी नगरपालिकाभित्र रहेका 16 वटा सामुदायिक माध्यमिक विद्यालयलाई नगरपालिकाले सिपमूलक तालिम सञ्चालन गर्नका लागि चालु आर्थिक वर्षमा ₹1.1 लाख दरले बजेट उपलब्ध गराएको छ। म्याग्दीको स्थानीय बजारमा कपाल काट्ने पेसामा अधिकांश भारतीय नागरिकहरू संलग्न रहेका छन्। आकर्षक आम्दानी हुने भए पनि यो पेसामा स्थानीय जनशक्ति नभएको अवस्थामा विद्यालयले सञ्चालन गरेको तालिमले भविष्यमा स्थानीयले नै कपाल काट्ने पेसा अँगालेर स्वरोजगार बन्ने अवसर पाउने नगरपालिकाका मेयर सुरत केसीले बताउनुभयो। काम लाग्छ